होइन त्यसपछि के हो यो साथी भएपछि चाहिँ यात्रा रमाइलो हुन्छ अनि भनौँ न बिहानै बेलुका चाहिँ मन मिल्ने साथी भयो भने चाहिँ फेरि जिन्दगी रमाइलो हुन्छ छैन है सैलुङको यात्रामा सागरकर हुनुहुन्छ होइन अनि श्याम सर हुनुहुन्छ अनि हाम्रो घिमिरे बा आउँदै हुनुहुन्छ घिमिरे सर घिमिरे बा कुमार सर हामी जान थालेको सैलुङ ठुलो सैलुङ ठुलो सैलुङ जान थालेको बाटोतिर भेटौँ नमस्ते एभ्रिवान वेलकम टु माई युट्युब अब सबैजना सन्चै आरामै हुनुहुन्छ हामी पनि एकदम सन्चै आरामै छौँ अघि नै मैले इन्ट्रोमै अगाडि सुरुमै भनिसकेँ हामी जान थालेको ठुलो सैलुङ ठुलो सैलुङ तपाईँहरूलाई घुमाएर लिएर आउँछौँ हामी मेन घुम्न जानलाई हामी हो अब भिडियो हेर्नलाई नै टक्क लगाएर घुमाउनु त ठुलो कुरा भएन होइन घरमै बसी बसी सैलुङ घुम्न पाउनुहुन्छ तपाईँहरू त्यही हो अनि चारजना जान थाल्दैछौँ अगाडि दुईजना छन् हामी दुईजना अहिले यो घोडामा छौँ अहिले चट्ट लगाएर हामी पुग्यौँ धुलखेल एरिया है अब भिडियो हेर्दै गर्नु होला तिहार पछिको एक गते मङ्सिरको एक गते चाहिँ हामी टक्क लगाएर घुम्न हिँडिदिएको होइन भोलि स्याटरडे आज फ्राइडे बिदा सो द्याट ल बाटोमा हेर्दै जाउँ यसो केही नयाँ नौलो आनन्द लाउने होइन हेर्दाखेरि नै मजा लाउने केही चिजहरू देख्यो भने चाहिँ तपाईँहरूलाई देखाउँछु ल सबैभन्दा मजाकै फुल रहेछ है ल अहिले भेट्छु हल्का नोट झिक्नु थियो गाँठ उयो एटिएमबाट झिक्यो गाँठ होइन टक्क लगाएर अब खर्च पानी चाह्यो नि त यसो बाटोतिर यसो होइन घाँसपात खानु पऱ्यो यसो सागपात खानु पऱ्यो अनि त्यही भएर पैसा सबैले खोज्दा खोज्दा रहेछन् आमामा त्यही भएर हामीले थोरै पैसा झिकिहाल्यौँ यो चाहिँ अब कहाँ भनिदिएर भनिदेखौँ कहाँ दाइयो धुलिखेल धुलिखेल हो यो बाटो चाहिँ एकदमै यस्तो राम्रो बाटो रहेछ यहाँनिर धुलो त उड्दै उड्दैन है दाइ यस्तो धुलो उड्दै उड्दैन हामी मास्क पनि लगाएकै छैन यस्तो दामी के बाटो त आम्मामा छैन यो त लोभ गरेर दियो कि सुरुको फर्स्ट लट यस्तै हुन्छ ल भन्नुहोस् ल के दुई शब्द के छैन खाना खानु ला बौ लायो घरजाले खानेको धन्दा सुरु गरौँ है श्याम सर दुलाल घाटमा होटल एन्ड गेस्ट हाउस मात्रै लेखा रहेछ के हो यो नाम चाहिँ छैन अब यहाँबाट जान थालेको है खोइ सागर सर खोइ छब्बिस भएपछि तिनजनाको खाना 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 सत्ताइस पाँच लास्टै महँगो खाना खाएँ यार म त यति महँगो खाना त अहिलेसम्म जिन्दगी खाएको थिएन यति महँगो खाना त जिन्दगी अहिलेसम्म खाएको थिएँ मैले भनिहालेँ त्यो त पुरा सरासर छ सरासर लुटे जस्तो भइहाल्ने त
सुरुमा चाहिँ 400 भन्ने माछा खाना अनि माछा चाहिँ छुटै जोड दिने हैन अ हट तरिका सुकुटे पुग्यो वरिपरि केरा घारी हट तरिका कस्तो ल्याङ भयो भने साथीहरु है के भयो भन्दै फोन चाहिँ बिहान लगभग 11 बजिसकेको थियो त्यति साह्रो खाना चियासिया केही खाएको थिएन है साथी भोक लागिहाल्यो खानु पऱ्यो खाना एउटा होटेलमा टक्क लगाएर छिरिहालियो खाना साना अर्डर गर्न यसो मान्छे अगाडि आयो अब के खाने भने अब के खाना छ भनेको चिकन खाना छ त्यसपछि माछा खाना छ भन्यो माछा खानाको कति भनेको 400 रे मटन छैन भनेको छैन रे बफ छ भनेर सोधेको छैन भनेर भने यत्तिकै लास्टै ल्याङ गरे अब आफूले खानु मन लागेको छ बफ खाना छैन है अनि त्यहाँबाट उसले कस्तो मिठो गरी भने के भन्यो भने लोकल माछा एकदम प्योर माछा हो लोकल माछा 400 लोकल माछा खाना 400 भन्यो ल अब बफ खा चिकन खाना कति भनेर सोधेको 200 रे अब चिकन खाना मगाउनु पर्ने रहेछ अब माछा खाना लोकल खाना माछा खाना 400 भनेर उसले चाहिँ त्यो गरेर लिएर गयो होइन टिपेर अनि ड्याङ ड्याङ उसले टिप्न थाल्यो कि यो खानुहोस् त्यो खानुहोस् चिकन टिक्का रे यो टिक्का रे त्यो टिक्का रे होइन अनि के अरे आलु टिक्का रे लास्टमा अब खानासाना ल्याइदियो माछा माछा खानाको कति भनेको 400 रे अनि चिकन खानाको कति भनेको 200 रे अब माछा खाना लोकल माछा हो खानाको 400 भनेर ल ठिकै छ त भनेर मगाइयो खानासाना खाइवरि टक्क पछि बिल हेर्न गएको त हामी त 5 मिनट बिर्सौँ यार ठत्तेरी अब ऊ जोड्ने मान्छेले के रे दाई खानाको 250 चिकन के माछा छुट्टै 400 रे एउटा माछाको 400 तिनवटा माछा लिएको 1200 जोडिदियो कतिको खाना खायो भने 2600 खाना खायो आमामामामामा अरे हाँ भाइ हाँ दुई पिस माछा होइन माछा खाना कति भनेको 400 भन्थ्यो लास्टमा माछा मात्रै 1200 माछा मात्रै 1200 750 ओ माई गड समझ रहे हो यस्तो लुट्ने मान्छेहरू नि छ यार थत तेरी मलाई त कस्तो रिस उठिरहेछ भने होइन जान ठग्यो कि त्यो मान्छेले जनता माफ नै गरेगी तर यति महँगो खाना चाहिँ जिन्दगीमा कहिले पनि खाएको थिएन आज फर्स्ट टाइम यति महँगो खाना खाँदैछु खाएँ लुट्नु लुटेँ यार हामीलाई त घाममा सुकाइदियो त्यो आई मैले माछा अब माछा सुकाएको जस्तो माछा खाना खुवाएर माछा सुकाएको जस्तो हामीलाई घाममा सुकाइदियो यार थत तेरी अनि फेरि हामीसँग बोल्नु नसकेर बोल्नु पर्ला भनेर टाढा टाढा भागिरहेको थियो होइन थत यो खाडीचौरको पुलबाट अब माथि जान थालेको गौरी शङ्कर एसीवाला गाडी आइरहेछ यहाँ उसलाई साइड नपुग्ने रहेछ हामी अलि अगाडि जाऊ रे ल कस्तो दामी यार है अनि लास्टै रमाइलो भइरहेछ अब साथीहरू हामीलाई हेर्नुहोस् फेरि यस्तो घुम्नु पाउँदाखेरि साथी हो फेरि पछाडि यस्तो मिल्ने साथी हुनुपर्छ पछाडि होइन आमामा कतिरहेको यस्तो दामी रमाइलो होइन यात्रा चाहिँ पछाडि मिल्ने साथी मन मिल्ने साथी भएपछि चाहिँ यात्रा रमाइलो हुन्छ अनि भनौँ न बिहानै बेलुका चाहिँ मन मिल्ने साथी भयो भने चाहिँ फेरि जिन्दगी रमाइलो हुन्छ होइन
यात्रा रमाइलो पार्नु भने मन मिल्ने साथी चाहियो, जिन्दगी रमाइलो पार्नु भने मन मिल्ने साथी चाहियो। त्यही भएर अहिले मन मिल्ने साथी पछाडि छ होइन, त्यही भएर साथी अब यो यात्रा चाहिँ साह्रै रमाइलो लागिरहेछ मलाई होइन। अब यो कुरै नगरौँ कि म कस्तो व्यक्त गर्नै सक्दिनँ कि, अब यो घाँसपात देख्दा पनि रमाइलो लाग्छ पछाडि छ, पछाडि मिल्ने साथी भएपछि त हेर्नुहोस् है साथीहरू। त्यही भएर अनि यात्रामा जाँदै हुनुहुन्छ भने पछाडि चाहिँ मिल्ने साथी चाहिँ एउटा चाहिन्छ है, एक्लै गयो भने चाहिँ फेरि अलिक झ्याउँै हुन्छ होइन, रमाइलो लाग्छ। अन्त त्यही भएर पछाडि चाहिँ चिरिच्याट्ट पारेर मिल्ने साथी चाहिँ हुनुपर्छ भन्ने हाम्रो चाहिँ भनाइ हो होइन। त्यसो गरे कसो होला, कसम गजब एडभेन्चर भयो, गजब यस्तो एडभेन्चर त लाइफमा कहिले एक्सपिरियन्स गरेको थिएन। अनि आजको जस्तो खाना पनि जिन्दगीमा कहिले खाएको थिएन होइन, लोकल माछा र भात, असला माछा। अब काला पानीमा चाहिँ बास बस्ने कुरा भएको छ, बाटो एकदमै राम्रो कच्ची गजबको देख्न सकिन्छ। अनि हिमालका श्रृङ्खलाहरू यति मजाको देखिरहेछ कि म बयान गर्नु सक्दिनँ, स्कुटीमाथि चढ्नु सकेन, त्यही भएर पछाडि फुत्त फुत्त उफ्रिँदै उफ्रिँदै जाँदैछ मान्छेहरू। बिस्तारो आऊ ओहो, बाटो त चौरीको छुर्पी जस्तो रहेछ हो, साह्रो साह्रो न साह्रो रहेछ बाटो त साथीहरू। अन्त गजब बेजती कुकुर पनि भोटे कुकुर रहेछ, हेर्दै डर लाग्दो, भालु अनुहार परेको। अब कालापानी भन्ने ठाउँमा पुग्दैछौँ, लास्टै रमाइलो के कालापानीमा त भनेर भनौँ भने पुगेको छैन अहिलेसम्म, अब गएपछि त हुन्छ। अनि ठाउँ ठाउँमा चाहिँ यस्तो रेस्ट गर्नुलाई ठाउँहरू, रहेछ बाटो चाहिँ कस्तो हुने, थर्काएको जस्तो हुने के है। तर यो गर्नु पनि राम्रो हो किनभने चिप्ली त होइन नि त होइन, अन्त हिउँ पर्ने बेला हिउँ चिप्लिन्छ। अब यहाँ शान्ति स्तूपा पनि रहेछ है, माथि चाहिँ बुद्धको प्रतिमा, कति दामी देखेको नि। अन्त लेखका हामी केटाकेटी कुहिरोभित्र स्कुल छ, चौरीलाई चराउँदै दुम्बी छ, पढ्नु र लेख्नु मुस्किल छ, हेर्दा होटल जस्तै छ है। म त अघि सुरुमा त तपाईँको के अरे पानट्याङ्गी नै भनिरहेको कि थिएँ, अहिले त यसो हेर्दा होटल जस्तै नि तले मुनिबाट त ए त्यो पानट्याङ्गी यस्तो पानी ट्याङ्की भनेर म सोचिबसेको थिएँ, अनि माथि लास्टमा यसो माथि आउँदाखेरि त होटल पो जस्तो देखिन्छ। अँ झ्यालिहाल्छ फेरि बिहान, फेरि सास यतिपट्टि एकचोटि सास फेर्यो,
काला पानी भनेको त यही हो त नि काला पानी यही हो ओके नो प्रब्लम भाई काला पानी यही हैन त यो भन्दा माथि छ त माथि छैन बहिन ठाउँ छ माथि र हजुर माथि र बेलका बहिन ठाउँ छ होटल होटल माथि नपुग्नु पर्यो मन्दिर चल छैन माथि छैन केही छैन छैन है माथि केही छैन त्यही माथि हेर्ने मात्रै हो जाने आउने अँ बाइक कुमासम्म नै बाइक जान्छ अब गएर हेरेर आउने भ्याउँछ त चार बजे अँ घन्टा जाने लाग्छ है घन्टा लाग्छ है बाइक पनिसम्म जान्छ जान्छ त्यहाँबाट आधी घन्टा हिँड्नै लाग्छ जानै पऱ्यो हो माथि गएर हेरेर आउने नि है भोलि जाँदा हुन्छ क्या अँ के जाने किन जाने होइन होइन यसो घुम्न जाने यहाँबाट सिधै छ हेर्नु